नमस्कार, टेक्नो इन्फो एडमा यहाँहरूलाई स्वागत छ। आज म प्लस 2 पछिको अध्ययनमा केन्द्रित रहेर केही कुरा गर्नेछु। कक्षा 12 को परीक्षा दिइसकेपछि कुन विषय पढ्ने, के पढ्दा पछि राम्रो हुन्छ भन्ने चिन्ता सबै विद्यार्थी भाइ बहिनीहरूमा रहेको हुन्छ। त्यही चिन्ताले अभिभावकहरूलाई पनि सताइरहेको हुन्छ। कुन विषयले आफ्नो बच्चाको भविष्य कुन मोडमा लगिदिन्छ। त्यसैगरी अभिभावकहरूलाई आफ्नो बच्चाको भविष्यको लागि गरिएको आर्थिक लगानी र त्यसको प्रतिफल पनि सोचनीय विषय हो। त्यसैले आज म आफ्नो अनुभव र बजार अध्ययनको आधारमा विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूका लागि उपयोगी हुने भिडियो लिएर आएको छु। साथै यहाँहरूको अमूल्य सुझाव र सल्लाहको अपेक्षा पनि राख्दछु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आज म विशेष गरी बीसीए अर्थात् ब्याचलर अफ कम्प्युटर एप्लिकेसनमा केन्द्रित रहनेछु। पछिल्लो समयमा धेरै कलेजहरूले बीसीए कार्यक्रमको सम्बन्धन लिएका छन्। विद्यार्थीहरूलाई बीसीए कार्यक्रमका बारेमा प्रश्न पार्ने हाम्रो उद्देश्य रहेको छ। विद्यार्थी भाइ बहिनी तथा अभिभावकहरूलाई म यो कुरा पनि प्रश्न पार्न चाहन्छु कि यो भिडियोमा रहेका कन्टेन्टहरू पेड प्रमोसन अथवा विज्ञापन होइनन्। साथै यहाँहरूको सजिलोको लागि हामीले सकेसम्म नेपाली भाषाको प्रयोग गरेका छौँ। कहीँ कतै अति आवश्यक पर्ने ठाउँहरूमा भने अङ्ग्रेजी भाषाको प्रयोग गरिएको छ। बीसीए अर्थात् ब्याचलर अफ कम्प्युटर एप्लिकेसन्स यो शैक्षिक कार्यक्रम नेपालमा पहिलो पटक पूर्वाञ्चल विश्वविद्यालयले विक्रम सम्वत 2056 सालमा साइन्स एन्ड टेक्नोलोजी फ्याकल्टी अन्तर्गत लन्च गरेको थियो। त्यति बेला यो कार्यक्रम 3 इयर्स 6 सेमेस्टरको कोर्स थियो। अहिले यो कोर्स पोखरा युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीमा पनि पढाइ हुन्छ। यो सबै विश्वविद्यालयहरूमा 4 इयर्स 8 सेमेस्टरको रहेको छ। पूर्वाञ्चल युनिभर्सिटी र पोखरा युनिभर्सिटीमा यो कोर्स साइन्स एन्ड टेक्नोलोजी फ्याकल्टी अन्तर्गत रहेको छ भने त्रिभुवन युनिभर्सिटीमा यो कोर्स ह्युम्यानिटिज फ्याकल्टी अन्तर्गत रहेको छ। टियुले यो कोर्सलाई ब्याचलर अफ आर्ट्स इन कम्प्युटर एप्लिकेसन्स भन्ने गरेको छ। सूचना प्रविधि क्षेत्रमा आफ्नो करियर बनाउन चाहने विद्यार्थीहरू बीच बीसीए एक लोकप्रिय कार्यक्रम हो। नेपालमा आईटी अन्तर्गत धेरै कोर्सहरू पढाइ हुन्छन्, जस्तै कम्प्युटर इन्जिनियरिङ, बीएससी सीएसआईटी, बीआईटी। ती मध्ये बीसीए पनि एक आईटी कार्यक्रम नै हो। बीसीए 4 वर्षीय ब्याचलर कोर्स हो जुन 8 सेमेस्टरमा विभाजन गरिएको छ। बीसीए सेमेस्टरको कोर्स रहेको हुँदा हामी सेमेस्टर प्रणालीका फाइदाहरू हेर्नेछौँ। प्लस 2 सम्मको अध्ययन वार्षिक प्रणालीको रहेको हुँदा सेमेस्टर सिस्टम सबै विद्यार्थीहरूका लागि एकदमै नौलो हो। त्यसैले अब हामी तुलनात्मक हिसाबले यसका फाइदाहरू हेरौँ। सेमेस्टर सिस्टम अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त र मान्यता प्राप्त शैक्षिक प्रणाली हो। सेमेस्टर प्रणाली 6 महिनामा परीक्षा सञ्चालन हुने परीक्षा प्रणाली मात्र होइन, यो त विद्यार्थीको ज्ञान, सिप र क्षमता निखार्ने र तिखार्ने शैक्षिक प्रक्रिया हो। यसले विद्यार्थीहरूलाई निरन्तर सिक्न, मूल्याङ्कन गर्न र प्रतिक्रियाको लागि अवसर प्रदान गर्दछ। एक शैक्षिक संस्थाबाट अर्कोमा क्रेडिट स्थानान्तरण गर्न सकिन्छ। आन्तरिक मूल्याङ्कनले गर्दा विद्यार्थीहरूको प्रतिस्पर्धी क्षमता वृद्धि हुन्छ। त्यसैगरी शिक्षक र विद्यार्थीबीच सहकार्यको भावना विकास हुन्छ। सेमेस्टर सिस्टममा प्राय माइक्रो सिलेबस प्रयोग हुने भएकाले विषय राम्रोसँग बुझ्न मद्दत पुर्याउँछ। विद्यार्थीहरूले यस सिस्टम मार्फत राम्रो तरिकामा सिपहरू र विषय सम्बन्धित ज्ञान विकास गर्न सक्दछन्। अन्तर्क्रियात्मक कक्षामा बढी जोड दिइन्छ। यस प्रणालीले विद्यार्थीहरूमा नियमित अध्ययन गर्ने बानीको विकास गर्दछ। कोर्स स्पेशलाइजेसनको लागि अधिक स्वतन्त्रता र अवसर प्रदान गर्दछ। 6 महिनामा अन्तिम परीक्षा हुने भएकाले विद्यार्थीहरूले राम्रो अङ्क प्राप्त गर्न सक्दछन्। यदि तपाईँ कम्प्युटर सम्बन्धित क्षेत्रमा रुचि राख्नुहुन्छ र सूचना प्रविधिको क्षेत्रमा आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने बीसीए तपाईँका लागि उत्तम कोर्स हो।
बीसीए कार्यक्रमको 4 वर्षको पाठ्यक्रमलाई विशेषतः 4 भागमा विभाजन गर्न सकिन्छ। मैले 1 नम्बरमा राखेको छु सफ्ट स्किल्स एन्ड पर्सनालिटी डेभलपमेन्ट। यस क्याटेगोरी अन्तर्गत व्यक्तित्व विकास, पारस्परिक व्यवहार, कम्युनिकेसन स्किल, लिडरसिप स्किल, अकाउन्टिङ स्किल, राइटिङ स्किलका लागि विभिन्न सब्जेक्टहरू रहेका छन्। त्यसैगरी अर्को रहेको छ बेसिक म्याथमेटिक्स एन्ड लजिक बिल्डिङ। यस क्याटेगोरी अन्तर्गत विभिन्न म्याथमेटिक्स र लजिक डिजाइन सम्बन्धी सब्जेक्टहरू रहेका छन्। त्यस्तै अर्को रहेको छ कोर कम्प्युटिङ टेक्नोलोजिज। यस क्याटेगोरी अन्तर्गत कम्प्युटर रिलेटेड सम्पूर्ण सब्जेक्टहरू पर्दछन्। बीसीएको सिलेबस एकदमै अप टु डेट रहेको छ। यसले आइटीको फिल्डमा एकदमै नयाँ टेक्नोलोजी तथा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कभर गरेको छ। सिस्टम डेभलपमेन्टदेखि लिएर सिस्टम एप्लिकेसनसम्मका सब्जेक्टहरू यस क्याटेगोरीमा पर्दछन्। र त्यस्तै अर्को क्याटेगोरी रहेको छ प्रोजेक्ट वर्क एन्ड इन्टर्नसिप, अर्थात् अप्लाइङ नलेज पनि भन्न सकिन्छ। प्र्याक्टिकल बेस्ड सब्जेक्टहरूको प्रोजेक्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा आफूले पढेको कुरालाई रियल लाइफमा प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसैगरी आफूले गेन गरेको नलेजलाई अझै तिखार्न र निखार्न सफ्टवेयर कम्पनी, ब्याङ्क वा अन्य आइटी प्रयोग भएका संस्थाहरूमा इन्टर्नसिप पनि गर्नुपर्ने हुन्छ, जसले गर्दा विद्यार्थीहरूको चौतर्फी विकास हुन्छ। बीसीएको सिलेबस एकदमै राम्रो तरिकाले डिजाइन गरिएको छ। यसले आइटी रिलेटेड प्राय सबै समय सान्दर्भिक कन्टेन्ट तथा प्र्याक्टिकल एप्रोचहरू पनि समेटेको छ। बीसीए कार्यक्रमका उद्देश्यहरू: आइटी क्षेत्रमा रोजगार योग्य दक्ष जनशक्ति उत्पादन गर्नु, कम्प्लेक्स सफ्टवेयर सिस्टम्सको योजना, डिजाइन र निर्माणको लागि आवश्यक ज्ञान तथा सिप प्रदान गर्नु, र त्यसैगरी आइटी क्षेत्रमा उद्यमीहरू उत्पादन गर्नु, जसले सानोदेखि ठुला उद्यमहरूका लागि कस्टमाइज सफ्टवेयर सोलुसन्सको विकास गर्न सक्दछन्। शैक्षिक क्षेत्रमा सक्षम र व्यावसायिक रूपले प्रेरित कर्मचारीहरूको विकास गर्न, विद्यार्थीलाई विश्वव्यापी रूपमा सक्षम बन्नको लागि, र त्यसै विद्यार्थीहरूको स्ट्रङ फाउन्डेसन्स निर्माण गरेर आइटी उद्योगमा चुनौतीहरू र अवसरहरूको सामना गर्न तयार पार्नु। विद्यार्थीहरूको स्ट्रङ फाउन्डेसन्स निर्माण गरेर आइटी उद्योगमा चुनौतीहरू र अवसरहरूको सामना गर्न तयार पार्नु। प्रोजेक्ट वर्क, केस स्टडिज, प्रेजेन्टेसन्स एन्ड प्र्याक्टिकल असाइनमेन्ट्स मार्फत थ्योरिटिकल र कम्प्युटिङ सिद्धान्तहरूको प्रयोगमा जोड दिइन्छ। र अब हामी लाग्नेछौँ बीसीए प्रोग्राममा तपाईले के सिक्नुहुनेछ भन्नेतर्फ। विद्यार्थी भाइ बहिनीहरूले बीसीए पढ्दै गर्दा अथवा बीसीए पढिसकेपछि उहाँहरूले के कुराहरू सिक्नुहुनेछ अथवा उहाँहरूको सिकाइको पद्धति कस्तो हुनेछ भन्ने मैले अगाडि बढाउन गइरहेको छु। बीसीए कोर्सले प्रोजेक्ट बेस्ड लर्निङलाई अवलम्बन गरेको छ। विद्यार्थीहरूले एउटा प्रोजेक्ट वर्कमा लामो समयसम्म काम गर्छन्। उनीहरू रियल वर्ल्ड प्रब्लम सल्भ गर्न इन्गेज हुन्छन्, कुनै सफ्टवेयर डेभलप गरेर आफ्नो ज्ञान र सिप प्रदर्शन गर्दछन्। फलस्वरूप विद्यार्थीहरूले गहिरो सामग्री ज्ञानका साथसाथै क्रिटिकल थिङ्किङ, कोलाबोरेसन, क्रिएटिभिटी र कम्युनिकेसन स्किलको विकास गर्दछन्। प्रोजेक्ट बेस्ड लर्निङले विद्यार्थी र शिक्षकहरूबीच रचनात्मक ऊर्जा पनि दिन्छ। र त्यसै गरी अर्को रहेको छ कोलाबोरेटिभ लर्निङ। यस अन्तर्गत विद्यार्थीहरूले समूहमा काम गर्न, समस्या समाधान गर्न वा कुनै पनि प्रोडक्ट क्रिएट गर्न सिक्नेछन्। कोलाबोरेटिभ लर्निङले विद्यार्थीहरूमा निम्न फाइदाहरू हुनेछ: हायर लेभल थिङ्किङ, कम्युनिकेसन स्किल, सेल्फ म्यानेजमेन्ट र लिडरसिप स्किलको विकास, र त्यसै गरी विद्यार्थी शिक्षक बीच सहकार्यको भावना विकास, विद्यार्थीहरूलाई कुनै पनि कार्यप्रति जिम्मेवार बोध गराउँछ, र त्यसै व्यक्तिगत, समाज र रोजगारी अवस्थाहरूको लागि तयारी। र त्यस्तै अर्को रहेको छ लर्निङ बाई डुइङ। अनुभवका आधारमा हुने सिकाइलाई लर्निङ बाई डुइङ भनिन्छ। विद्यार्थीहरूले प्र्याक्टिकल गरेर सिक्न सक्दछन् अथवा शिक्षकहरूको सिकाइ अनुभवका आधारमा सिक्न सक्दछन्। यो विधिलाई सिकाइ प्रक्रियाको उत्तम विधि मानिन्छ। बीसीए कोर्सले उत्कृष्ट शिक्षण विधि अवलम्बन गरेको छ। अब हामी हेर्नेछौँ बीसीएको पढाइ कसरी हुन्छ। प्रोजेक्ट्स।
BCA को जुन कोर्स हुन्छ त्यो कोर्समा 4 वर्षको दौरानमा विद्यार्थीहरूले विभिन्न प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ। मैले योभन्दा पहिले पनि भनिसकेँ, प्रोजेक्ट बेस्ड लर्निङ्स भनेर त्यहाँ डिटेलमा भनेको छु। र त्यसै सर्टिफिकेसन कोर्सहरू 4 वर्षको दौरानमा अथवा भनौँ 4 वर्षको अवधिमा विद्यार्थीहरूले विभिन्न खालका सर्टिफिकेसन कोर्सहरू गर्न पाउँछन्। यो मैले यहाँ भनेको सामान्यतया BCA कसरी पढाइ हुन्छ भन्ने कुरामा हो। कलेज पिच्छे यो फरक पनि हुनसक्छ, कहीँ कतै केही कोर्सहरू एडिसनल हुनसक्छ अथवा मैले भनेको भन्दा केही कमहरू पनि हुनसक्छ। तर जनरली अथवा भनौँ सामान्यतया भन्नुपर्दा के हुन्छ त भन्दाखेरि प्राय कलेजहरूले सर्टिफिकेसन कोर्सहरू गराउँछन्। त्यो सर्टिफिकेसन कोर्स भनेको अहिले मार्केटमा यो आइटी पढ्दै गर्दा विभिन्न खालका नयाँ आइटी कोर्सहरू अथवा भनौँ आइटी सर्टिफिकेट लेभलका कोर्सहरू बनेका हुन्छन्। ती कोर्सहरूलाई कलेजले नै स्पोन्सर गरेर अथवा भनौँ कलेजले नै त्यस्तो खालको पढाइको व्यवस्था गरिदिएको हुन्छ। त्यसै आइसिटी बेस्ड लर्निङ, अब BCA एउटा आइटी कोर्स भएको हुनाले जति पनि त्यहाँ पठन पाठन अथवा भनौँ शिक्षण विधिहरू हुन्छन् अथवा सिकाइका विधिहरू हुन्छन्, ती सिकाइका विधिहरूमा सबैमा के हुन्छ त भन्दाखेरि सूचना प्रविधिको प्रयोग गरिएको हुन्छ। र त्यसै केस स्टडिज, विद्यार्थीहरूलाई विभिन्न खालका केस स्टडिजहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरूले आफूले सिकेको जुन ज्ञान हुन्छ त्यो ज्ञानलाई अझ एक्सप्लोर गर्न सक्छन्। र त्यसै गरी इन्डस्ट्री भिजिट्स, विभिन्न खालका सफ्टवेयर कम्पनीहरू अथवा विभिन्न खालका आइटी रिलेटेड विभिन्न कम्पनीहरू हुन सक्छन्। ती कम्पनीहरू अथवा टेलिकम्युनिकेसनहरू त्यस्ता कम्पनीहरूमा विद्यार्थीहरू गएर त्यहाँ इन्डस्ट्री भिजिट अथवा फिल्ड भिजिट गरेर उनीहरूले केही नलेजहरू गेन गर्छन्, उनीहरूले फिल्ड रिपोर्ट बनाउन सिक्छन् अथवा भनौँ योसँग रिलेटेड धेरै कामहरूले उनीहरूले त्यहाँ गर्न सक्छन्। र त्यसै इन्टर्नसिप, यसको बारेमा त पहिले पनि मैले भनिसकेको छु। विद्यार्थीहरूले आफूले जुन सिप सिक्छन् त्यो सिपलाई प्र्याक्टिकल फिल्डमा गएर अप्लाई कसरी गर्न सकिन्छ अथवा कुनै एउटा संस्थामा गएर त्यो ज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ, चाहे त्यो डेभलपमेन्टको कुरा होस् अथवा त्यसै गरी त्यो एप्लिकेसनको कुरा पनि हुनसक्छ। र त्यसै लेक्चर्स बाई इन्डस्ट्री एक्सपर्ट्स, बेला बेलामा विभिन्न कलेजहरूले बाहिरबाट इन्डस्ट्री एक्सपर्टहरू विभिन्न फिल्डसँग सम्बन्धित फिल्डका रिलेटेड एक्सपर्टहरू बोलाएर पनि विभिन्न खालका लेक्चर क्लासहरू अथवा भिजिटिङ लेक्चरका क्लासहरू एरेन्ज गरेको हुन्छ। र त्यसै ल्याबोरेटरी एक्सपिरियन्स, यो एउटा प्र्याक्टिकल सब्जेक्ट भएको हुनाले स्टुडेन्टहरूले जे जति सिक्नुपर्ने हुन्छ प्रायः उनीहरूले गेन गर्ने मुख्य आधार अथवा भनौँ नलेजको एउटा सोर्स भनेकै एउटा के हुन्छ त भन्दाखेरि ल्याबोरेटरी एक्सपिरियन्स रहेको हुन्छ। र त्यसै एउटा बजारमा के छ भन्दाखेरि BCA पढ्ने कि BE पढ्ने भन्ने विद्यार्थीहरूलाई दुविधा भएको हुन्छ। खास यो BCA कस्तो खालको विद्यार्थीहरूको लागि र BE कस्तो खालको विद्यार्थीहरूको लागि भनेर म यसमा केही भिन्नता ल्याएको छु। र यो भिन्नतामा मैले एकतिर BCA राखेको छु र अर्कोतिर BE भनेर राखेको छु। BCA एउटा 4 वर्ष एउटा कोर्स हो, जसलाई हामी के भन्छौँ त भन्दाखेरि कम्प्युटर रिलेटेड प्रोग्रामिङ एन्ड एप्लिकेसन्स भनेर भनिन्छ। र त्यसै गरी BE कम्प्युटर पनि के हो त भन्दा 4 वर्ष कोर्स हो, तर यो चाहिँ इन्जिनियरिङ कोर्स हो। र त्यस्तै अर्को फी स्ट्रक्चरको बारेमा रहेको छ। BCA को फी स्ट्रक्चर सामान्यतया एकदमै कम हुन्छ अथवा भनौँ इन्जिनियरिङको तुलनामा गर्दा BCA को फी 50% नै लेस हुन्छ। अब इन्जिनियरिङतिरको फी भनेको एकदमै हाई हुन्छ। अथवा हामी नेपालको अहिलेको एभरेज, यो कलेज पछि फरक हुनसक्छ, एभरेजको कुरा गर्छौँ भनेपछि नेपालमा BCA कलेजहरू धेरै जस्तो ठाउँहरूमा भनेको 4 लाखको आसपासमा छ। 4 लाख, 4.5 लाख, 5 लाख कलेज हेरेर कहीँ त्योभन्दा कम पनि हुनसक्छ भने कम्प्युटर इन्जिनियरिङको कुरा गर्छौँ भने 10 लाखको एभरेजमा भ्यालीभन्दा बाहिर, भ्यालीभित्र जान्छ भने त्योभन्दा माथिको फी स्ट्रक्चर छ। र त्यसै गरी BCA पढ्नको लागि जुनसुकै फ्याकल्टीबाट पनि विद्यार्थीले अप्लाई गर्न सक्छन्। र यसमा के हुन्छ त भन्दाखेरि म्यानेजमेन्ट फिल्ड पनि जान सकियो, त्यसै गरी साइन्स फिल्डबाट पनि जान सकिन्छ, र त्यसै गरी ह्युम्यानिटिज अथवा कमर्स अरू फ्याकल्टीहरूबाट पनि जान सकिन्छ। र BE मा चाहिँ साइन्स स्ट्रिमले मात्र अप्लाई गर्न पाउँछ, अरू फ्याकल्टी अथवा भनौँ अरू स्ट्रिमले चाहिँ अप्लाई गर्न पाउँदैन। त्यसैले गर्दा BCA पछिल्लो समय एकदमै पपुलर भएको छ। आइटी सेक्टरमा आफूले पढ्न खोज्न चाहने विद्यार्थीहरू पनि साइन्सभन्दा बाहिरको स्ट्रिम अथवा भनौँ साइन्सभन्दा बाहिर फ्याकल्टीको छ भनेपछि उनीहरूले चाहिँ BE कम्प्युटर पढ्न पाउँदैनन्, तर BCA चाहिँ सजिलैसँग पढ्न पाउने भएको हुनाले यो कोर्स पछिल्लो समयमा एकदमै पपुलर भइरहेको छ। र यो कोर्सको सम्बन्धित कलेजको सङ्ख्याहरू पनि एकदमै धेरै नै छ। र त्यसै गरी BCA को सिलेबसले खास गरी सफ्टवेयर डेभलपमेन्ट अथवा भनौँ सफ्टवेयर प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा डिल गर्छ भनेपछि BE ले चाहिँ खास यो म्यानेजमेन्ट सेक्टरतिर चाहिँ डिल गर्दैन। BE ले चाहिँ एउटा भनौँ इन्जिनियरिङ लेभलको मात्र डिल गर्छ। र त्यसै जब स्कोपको कुरा गर्छौँ भनेपछि BCA र BE को जब स्कोप भनेको सामान्यतया एउटै नै हो।
अझ भनौँ हामी बीसीएमा अझ बीसीए सेक्टरकोले म्यानेजमेन्टतर्फ पनि जान सक्छ। र यहाँनिर मैले अर्को एउटा टाइटलको कुरा पनि जोड्न चाहे, बीई कम्प्युटर ग्रेजुएट भएपछि इन्जिनियर लेख्न अथवा ER डट लेख्न पाइन्छ भने बीसीए पढेकोले ER लेख्न चाहिँ पाउँदैन। यो कुरामा पनि स्पष्ट हुनुपर्छ। र त्यसै करियर अप्सन्स, बीसीए पढेपछि के कस्ता करियर अप्सनहरू छ त, भोलि गएर हाम्रो रोजगारीका अवसरहरू के कस्ता छन् भने त्यसतर्फ लागौँ। र यहाँनिर मैले एउटा तथ्याङ्क राखेको छु। glassdoor.com का अनुसार अमेरिकामा 2020 मा सबैभन्दा बेस्ट जब भनेर यहाँ टोटल 10 वटा जब मैले यसमा देखाएको छु। र त्यसमा हामी हेर्छौँ भने प्राय जसो भनेको आईटी सेक्टर रिलेटेड जबहरू छ जुन 1 नम्बरमा रहेको छ। र सबैभन्दा हाईएस्ट स्यालेरी भनेको पनि यसमा देखिएको छ, यो पनि आईटी रिलेटेड जब हो। 2 नम्बरको पनि आईटी रिलेटेड जब छ, 3 नम्बरमा पनि आईटी रिलेटेड जब छ। त्यसैगरी 5 नम्बर, 6 नम्बर, 7 नम्बरमा पनि सबै के छ त भन्दा आईटी रिलेटेड जबहरू छन्। र यसले चाहिँ टप 25 भनेर राखेको छ। त्यो टप 25 मा प्राय धेरै जस्तो भनेको आईटी रिलेटेड जबहरू छ। मैले चाहिँ अहिले स्क्रिनमा टप 10 सम्म मात्र राखेर देखाएको छु। र त्यस्तै अर्को सोर्स रहेको छ merocolumn.com। यसले पनि नेपालमा बेस्ट पेइङ जब्स भनेर चाहिँ एउटा क्याटेगोरी बनाएको छ। र त्यो क्याटेगोरीमा पनि यसै फर्स्ट रहेको छ फाइनान्शियल म्यानेजर, सेकेन्ड रहेको छ VB.NET डेभलपर, त्यसै थर्ड भनेको एसिस्टेन्ट टु CEO, र त्यसै गरी CEO भनेर, र रिजनल सेल्स म्यानेजर भनेर मैले यसमा 5 वटा राखेको छु। यो merocolumn.com का अनुसार यो 5 वटा मध्येमा दोस्रोमा हाईएस्ट पेइङ जबमा चाहिँ दोस्रोमा VB.NET डेभलपर भनेको छ। यो पनि आईटी रिलेटेड नै अथवा आईटी रिलेटेड जब हो यो। र त्यसैगरी एउटा भन्ने गरिन्छ नि नेपालीहरूले बाहिरमा आईटी सेक्टरमा त्यति माथिसम्म पुगेको छैन भन्ने पनि सुनिन्छ। त्यसका लागि मैले यहाँ इन्टरनेट रिसर्च गर्दा अथवा इन्टरनेट रिसोर्सहरू हेर्दाखेरि मैले विभिन्न नेपाली व्यक्तित्वहरू पनि भेटाएँ जसले चाहिँ के छ त भन्दाखेरि संसारभरि अथवा भनौँ विभिन्न संस्थाका ठुला कम्पनी, नेपालका ठुला कम्पनीहरूमा उहाँहरूले जब गर्नुभएको छ अथवा आफैले कम्प्युटर एउटा एन्टरप्रेन्योर भएर चलाउनु भएको छ। त्यसमध्येमा म यहाँ केही फोटोहरू देखाउन गइरहेको छु।